ए वर्षा हिजो मैले यार यो पर्समा 10,000 रुपियाँ राखेको थिएँ खै कहाँ गएछ त यार आज 1 रुपियाँ पनि छैन त वर्षा मैले हिजो 10,000 रुपियाँ राखेको थिएँ खै यहाँको ओए नसुने यहाँको पैसा खै भने के भन्नुभएको मैले त केही सुनेन यो ठाउँमा त केही पनि सुनिदैन हजुर आएर बस्नुस् त के भन्नुभएको हो के भन्छ हो यो अनि हिजो राति हजुरले व्हाट्सएपमा कोसँग च्याट गर्नुभएको थियो 12 बजे हिजो राति 12 बजे के हजुरले को सोल्टिनीसँग छप्कीसँग कोसँग च्याट गर्दै हुनुहुन्थ्यो हिजो 12 बजे च्याट को च्याट भइरहेको थियो त सुन्नुभयो हजुरले हिजो राति 12 बजे च्याट कोसँग गर्दै हुनुहुन्थ्यो मेसेज कसलाई गर्दै हुनुहुन्थ्यो ए साँच्चै केही सुनिदो रहन्छ हो यो ठाउँमा त सुनिदो रहन्छ बल्ल थाहा भयो हजुरलाई सोल्टिनी छप्की